नमस्कार, स्वधर्म टिभीमा हार्दिक स्वागत छ। सर्वप्रथम त हजुरलाई सीता जयन्तीको हार्दिक शुभकामना। वैशाख शुक्ल नवमी तिथिलाई सीता जयन्तीका रूपमा उल्लेख गरिएको पाइन्छ। त्यस हिसाबले हेर्दा यो तिथि जगत जननी रामप्रिया सीताको आविर्भाव भएको पुनित तिथिको रूपमा रहेको देखिन्छ। अयोध्याका राजा भगवान रामकी अर्धाङ्गिनीका रूपमा रहेकी जनक नन्दिनी सीता शील, सदाचरण, सतीत्व, पवित्रता र नारी धर्म निर्वहनको दृष्टिले उज्जवल मूर्तिमान स्वरूप हुन्। यसै परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय विभूतिमा समेत गणना गरिएकी जनकसुता सीताको व्यक्तित्व, गुण र चरित्रलाई यहाँ संक्षेपमा चर्चा गर्नेछौँ। सीता नेपालको मिथिला प्रदेशका प्राचीन कालका राजा जनककी अयोनिजा पुत्री हुन्। मिथिलाका विदेह नगरका जनक वंशका 21औं पुस्ताका राजा शेरध्वजले भूमि शुद्धिका लागि सुनको हलोले सुक्खा जमिन जोत्दा जमिनबाट निस्केको बाकसभित्र एक सुन्दरी बालिका पैदा भएकी थिइन्। हलो जोत्दा उत्पन्न भएकोले उनको नाम सीता राखियो। संस्कृतमा सीताको अर्थ हुन्छ हलो जोत्दा हलोको टुँडो या चुच्चोले जमिनमा पार्ने डोब, रेखा वा धर्सो। यसै आधारमा उनको नाम सीता रह्यो। उनका अरू प्रसिद्ध नाम छन् जानकी, वैदेही, मैथिली आदि। राजा जनक कुशल शासक मात्र नभएर आत्मविद्यामा समेत पारङ्गत विद्वान राजा थिए। उनको सभामा नित्य प्रति आध्यात्मिक परिचर्चा र सत्सङ्ग भइरहन्थ्यो। राजा शेरध्वजको जिम्मामा भगवान शिवले विगत कालमा त्रिपुर दाह गर्दा प्रयोग गरेको विशाल धनु थियो। अरूले उठाउन चलाउन नसक्ने यो धनुलाई जनक नन्दनी सीता चाहिँ बाल्यकालदेखि नै मनोरञ्जन सामग्रीका रूपमा उठाउने, सार्ने, खेलाउने गर्दथिन्। यसबाट प्रभावित बनेका राजा जनकले जसले सो धनुमा ताँदो चढाउन सक्छ उसैलाई छोरी सीता कन्यादान दिनेछु भनी प्रतिज्ञा गरेका थिए। राजा जनकले सीताको स्वयम्वरका लागि आयोजना गरेको धनुष यज्ञमा देश दशावरबाट आएका वीराग्रणीहरूले धनुमा ताँदो लगाउन एकपछि अर्कोले प्रयास गरेकोमा कोही पनि सफल भएनन्। पछि त्यसै बेला विश्वामित्र गुरुका साथ प्रसङ्गात जनकपुर पुगेका अयोध्याका राजा दशरथका 2 भाइ छोरा राम र लक्ष्मण मध्ये जेठा रामले गुरु विश्वामित्रको सम्मति अनुसार धनुमा ताँदो चढाउन लाग्दा धनु बिचैमा टुक्रियो। यसबाट प्रसन्न बनेका राजा जनकले आफ्नी पुत्री सीताको विवाह रामसित गरिदिए। लक्ष्मणको विवाह जनकका अर्का भाइकी पुत्री उर्मिलासित भयो। पछि अरू 2 भाइ भरत र शत्रुघ्नको विवाह माण्डवी र श्रुतकीर्तिसँग भयो। विवाहको समयमा रामको उमेर 15 वर्ष र सीताको उमेर 6 वर्षको थियो। विवाहपछि 12 वर्षसम्म सीता पति रामका साथ अयोध्यामा सुखशयलमा रहिन्। पछि राजा दशरथले आफूलाई वृद्धावस्थामा पुगेको देखि 4 भाइ छोरा मध्ये जेठा रामलाई अयोध्याको राजगद्दी सुम्पी आफू फुर्सदिलो जीवन बिताउने मनसुवा गरे। तर यसै बेला उनकी माहिली पत्नी कैकेयीले दासी मन्थराको उक्साहटमा आएर रामलाई 14 वर्ष वनवास र भरतलाई राज्य दिलाइ पाउन राजा समक्ष आग्रह गरिन्। राजा दशरथसित कैकेयीका 2 वर थाती रहेका थिए। पहिला कुनै बेला स्वर्गमा देवताको सहायताका लागि लडाईँ गर्न जाँदा दशरथको रथको चक्काको चुकुल खुस्की रथ भङ्ग हुन लाग्दा कैकेयीले आफ्नै हातलाई चुकुलका रूपमा प्रयोग गरी रथलाई लड्न नदिई राजालाई पराजित हुनबाट जोगाएकी थिइन्। त्यसबाट प्रसन्न बनेका राजा दशरथले कुनै 2 वर माग भन्दा अहिले केही चाहिएको छैन, पछि आवश्यक परेको बेला माग गर्नेछु भनेकी थिइन्। उपभोग गर्न बाँकी तिनै 2 वरलाई उपयोग गर्दै कैकेयीले रामलाई वनवास र भरतलाई राज्यारोहणको प्रस्ताव राखिन्।
पहिले गरेको प्रतिज्ञा बमोजिम दशरथले नचाहँदै पनि कैकेयीको माग पूरा गर्न विवश बने। पिताजीको आज्ञालाई कति प्रतिवाद नगरी राम सहर्ष वनवास जान तयार भए। साथमा पत्नी सीता र भाइ लक्ष्मणलाई पनि उनीहरूको आग्रह अनुसार मुनि भेष धारण गर्दै राम वनवासमा जान्छन्। रामसँगको अप्रत्याशित वियोगबाट यता अयोध्यामा राजा दशरथको अकाल मृत्यु हुन्छ भने उता मावलमा रहेका भरत अयोध्या फर्केपछि आमा कैकेयीको कुटिल चाललाई लिएर उनलाई दुत्कार्नुसम्म दुत्कार्छन्। पिताको काजक्रिया सक्ने बित्तिकै राम सीतालाई पुनः अयोध्या फर्काउन भरत दलबलसहित चित्रकूट जान्छन् र भन्छन्, ख्वामित, हजुरको त म दास पो हुँ, यो राज्य गर्नाकन योग्य को हुँ? यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। भरतको अनेक अनुनय विनयको बावजुद राम पिताजीको आज्ञा पूरा गरेरै मात्र अयोध्या फर्कने कुरा बताउँदै राम भन्छन्, हे भाइ, गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम न सिद्धि, जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनिभेष धर्नु, यहीँ भरतले बसिराज्य गर्नु, भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले बन जान आया। अन्त्यमा रामको खराउ लिएर भरत फर्कन्छन् र त्यही खराउलाई गद्दीमा राखेर रामको प्रतिनिधि भई उनी नफर्कुन्जेल अयोध्याको राज्य चलाउँछन्। राम, लक्ष्मण र सीताले वनवासको क्रममा सबैभन्दा बढी अवधि करिब 11 वर्ष जति त चित्रकूटमै रहेर बिताउँछन्। त्यसपछि दण्डकारण्यको निकट पञ्चवटीमा आश्रम सार्छन्। वनवास लगभग पूरा गरी फर्कने बेलातिर वनमा रावणले छल गरी पठाएको सुवर्ण मृगको पछि लाग्दा रामले सीता गुमाउन पुग्छन्। सुवर्ण मृगको शिकार गर्न राम कुटी बाहिर निस्केको बेला पञ्चवटी भन्ने स्थानबाट रावणले सीतालाई जबरजस्ती अपहरण गरी लङ्काको अशोक वाटिकामा पुर्याउँछ। यहाँनिर रामले यस पूर्व कसैले नबनाएको, कसैले नदेखेको, कसैले नसुनेको सुनको मृगको पछि लागि पत्नी सीतालाई गुमाउनु परेको अवस्थालाई नीतिकारहरूले विनाशकालमा विद्वान मानिसहरूको बुद्धि पनि उल्टो हुन्छ भनी मार्मिक तवरले उल्लेख गरेका छन्। न निर्मिता केन न दृष्टपूर्वा न श्रूयते हेममयो कुरुङ्गः तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। रावणबाट छलवश अपहरणमा परेपछि सीताको दुःखका दिन सुरु हुन्छन्। तर दुःख र त्रासका बीच पनि सीताले कति धैर्य नछोडी आफ्नो सतीत्व र रामप्रतिको समर्पण भावलाई जीवका त्यों राख्छिन्। रावण जस्तो त्यति बेलाको दुर्दान्त राक्षससँग पनि सीताले कडा टक्कर लिएर आफ्नो सतीत्व र मर्यादाको आँचलमा कुनै दाग लगाउन दिन्नन्। सीता आर्य नारीमा विद्यमान सम्पूर्ण गुणको साक्षात् प्रतिमूर्ति थिइन्। उनको यो विराट चरित्र र जीवन गाथालाई रामायणले मुक्त कण्ठले उल्लेख गरेको छ। रामायण र महाभारत आआफ्नो युगका समष्टि समाजको स्वरूपलाई मूर्त रूपमा दर्शाउने ऐतिहासिक ग्रन्थ हुन्। यी ग्रन्थले केवल वैदिक धर्मका अनुयायी हिन्दू जाति र यसको निवास स्थललाई मात्र होइन, किन्तु भूगोलको ठूलो क्षेत्रफलमा विकसित विभिन्न जातिलाई पनि सभ्यता, संस्कृति र परिष्कृत विचारको खुराक प्रदान गरेका छन्। रामायण महाकाव्य सूत्रात्मक वैदिक संस्कृतिको व्यवहारिक र व्याख्यात्मक महाभाष्य हो। अर्को शब्दमा यो उच्चतम मानवीय आदर्श र मर्यादाको व्यवहारिक उदाहरण पनि हो। यसका प्रमुख पात्र नायक राम सम्पूर्ण मानवीय गुणका मूर्तिमान पुरुष रूप हुन् भने उनकी अर्धाङ्गिनी सीता नारी रूपकी उज्जवल मूर्ति हुन्।
कुनै एउटा रथ या सवारीलाई चिताए बमोजिम लक्ष्य स्थलमा पुर्याउनु छ भने त्यसका दुवैतिरका पाङ्ग्रा समान रूपले सबल र दरा हुनुपर्दछ। त्यसरी नै दाम्पत्य भावलाई अक्षुण्ण राखी गृहस्थ जीवनलाई सुचारू रूपले चलाउनु छ भने त्यसका दुवै सदस्य नर र नारीमा समान सोचाइ र उत्तरदायित्वको निर्वहन आवश्यक पर्छ। मानिस जस्तो विवेकी र उत्कृष्ट जीवनको विकसित रूपका लागि मात्र होइन, तल्लो र निम्न कोटिको जीवनका लागि पनि शीतलता र उष्णता, कठोर र मुलायम, नरम र गरम वातावरणको आवश्यकता पर्दछ। यस्तै वातावरण जुटाउने रूपमा नर र नारीको सृष्टि भएको पाइन्छ। यहाँनिर यसो भन्नु अस्वाभाविक हुने छैन कि यी अलग अलग प्रकृतिका पूरक हुन् र स्वभावका संयोजक हुन्। त्यसो हुँदा दुवैबाट एकै किसिमको आवश्यकता पूर्तिको कल्पना गर्नु यथार्थ ठहर्दैन। जीवनको कसी सुखलाई नभएर दुःखलाई मानिएको छ। त्यसो हुँदा व्यक्तिको यथार्थ जीवनको अध्ययन र सुखमय रूपलाई नभएर दुःखमय रूपलाई मानिएको छ। त्यसो हुँदा जानकी सीताको स्वभाव अङ्कन वा चरित्र चित्रणका लागि रामायणको सुन्दर काण्ड उत्तम दर्पण मानिएको छ, किनभने यो उनको जीवनको सबैभन्दा दुःखमय अवस्था हो, आपत्तिको क्षण हो। राम बल्लभा सीतासित वायुपुत्र हनुमानको पहिलो भेट धेरै बेरको खोजीपछि अशोक वाटिकामा हुन्छ। यो पहिलो दर्शनमा मारुतिबाट उच्चरित वाक्य हुन्, इयं कनकवर्णाङ्गी रामस्य महिषी प्रिया प्रणष्टापि सती यस्य मनसा न प्रणश्यति। जो प्रकृति सुन्दर छ त्यो श्रृङ्गार बिना पनि सुन्दरै रहन्छ। हरिएकी सीतामा श्रृङ्गारको प्रयोग नभए पनि तताएको सुनमा जस्तै खारिएको सौन्दर्य उनमा देखिन्छ। यो बाहिरी रूप राशिको कुरा हो, उनी भित्रको साहसलाई त दोस्रो पदले समेटेको छ। यस पदले दर्शाएको आशय अनुसार शारीरिक दृष्टिले मैथिली सीता हराएकी छिन्, तर मानसिक रूपले अडिग बनी उनी जहाँको तहीँ पाइन्छन्, किनभने उनको मन आफ्ना बल्लभ रामबाट तृण मात्र पनि विचलित भएको छैन। यस किसिमको अविचलताले गर्दा उनी रामको मन मन्दिरमा विराजित देखिन्छन्। स्वरूपको दृष्टिले कुनै व्यक्ति वा वस्तु टाढा र नजिक रहन सक्छ, तर भागवत दृष्टि एक अर्कोसित आबद्ध छ भने स्वरूपगत टाढा र नजिकले केही फरक पार्दैन। यहाँनिर हिन्दी कविको एक कथन बडो माननीय देखिन्छ। उनी भन्छन्, कमोदिनी जलहरी बसे चन्दा बसे आकाश, जो जाही का भाव है सो ताही का पास। अर्थात् कुमुदिनी सेतो कमल जलमा हुन्छ, चन्द्रमा आकाशमा। यसरी स्वरूपगत दृष्टिले टाढा भए पनि भागवत दृष्टिले तिनमा यस्तो सामिप्य छ कि चन्द्र दर्शन नभई कुमुदिनी फुल्दैन र चन्द्र अस्ताएपछि स्वतः बन्द हुन्छ। यस्तै स्वभाव सीतामा पाइन्छ। सीताको यो स्वरूप र भाव अवगत भएपछि मारुतिलाई सीता हरणबाट वनवासी रामलाई भएको चतुर्मुखी चिन्ताको अर्थ लाग्छ। सीताको हरणले रामलाई कारुण्य, अनिर्सस्य, शोक र काम गरी 4 किसिमका शोक भएका थिए। हित्त चित्त मिलेको सामान्य व्यक्तिसँग बिछोड हुँदा त व्यक्तिलाई कति नराम्रो लाग्छ भने सीता जस्ती धर्मपत्नीसित बिछोड हुँदा रामलाई कारुण्यले सताउनु स्वाभाविक थियो। आपत विपतमा परेकी जुनसुकै नारीको संरक्षण गर्नु पुरुषको धर्म हो। त्यसमाथि स्वाश्रित पत्नीको संरक्षण गर्न नसकेकोमा आफूमा विद्यमान मायालु भावमा ठेस पुगेको थियो। आफ्नो संरक्षणबाट पत्नी अलप हुँदा शोक लाग्नु स्वाभाविक हो। सीता रामकी मन मिलेकी प्रिया हुन्। प्रियासित विभिन्न इच्छा पूर्तिका सम्बन्ध हुन्छन्, तर सीतासितको वियोगले रामका ती सम्बन्ध छुट्न गएका छन्। त्यसो हुँदा उनका इच्छा कुण्ठित बनेका छन्। यसरी पति र पत्नीमा भएको यो लगाव र आकर्षण एकहोरो कामुकताको विहोल अवस्था होइन, किन्तु हो अत्युत्तम दाम्पत्य भावको मूर्त उदाहरण, जसको दर्शन जतासुकै सम्भव छैन।
आफू स्वयं अशोक वाटिकामा रहेको बेला राक्षस राज रावण आई नाना किसिमको प्रलोभन दर्शाएर सीताको मानसिक भाव परिवर्तन गर्न खोजेको र सीताले ती सब वस्तु विशेष मात्र नभई रामको अगाडि राक्षस राज रावण समेत तुच्छातितुच्छ रहेको भनेर दृढताका साथ व्यक्त गरेको कुरा हनुमान सुन्छन् र देख्छन्। यसरी जानकी सीताले यहाँ जुन किसिमको भाव व्यक्त गरेकी छन् त्यसको मनन गरी आर्य नारीमा यदाकदा प्रयोग हुने गरेको अबला शब्द शरीरसित मात्र आबद्ध भई मनसित सम्बद्ध नरहने कुरा स्पष्ट हुन्छ। यद्यपि राजघरानाकी नारी सीतालाई रावणसित आम्ने सामने भई दोहोरो कुराकानी गर्दा कम्ता लघुताभासको अनुभव नभएको त होइन, तर पनि दुबोको सीमाङ्कन लगाई रावणलाई पछिल्तिर पारेर उनी उठेका कुराको जवाफ दिन्छन्। यसरी दिएका जवाफ सबै नै हृदयस्पर्शी, चिन्तनीय र मनन गर्न लायक छन्। कतिपयले त गहिराई र शिष्टताको अन्तस्थल छोएका छन्। जस्तो उनी भन्छन्, इह सन्तो नवासन्ति सतो वा नानुवर्तसे यथा हि विपरीताते बुद्धिराचार वर्जिता। अर्थात् हे राक्षस राज रावण, यहाँ के कर्तव्य या अनुसरणीय र अकर्तव्य या गर्न नहुने कुराको उपदेश गर्ने सन्तहरू छैनन्? अथवा सन्तहरू भएर पनि तिनीहरूको कथन यहाँ सुनिँदैन र आदर गरिँदैन कि कसो, जसले गर्दा तिम्रो बुद्धि बिल्कुल आचार रहित मार्गमा प्रयोग भइरहेको म देख्छु। जानकी अगाडि भन्छन् के यहाँका सभासदहरू भविष्यसम्म सोचेर तथ्य र पथ्य कुरा के हो भनेर छुट्याउन सक्दैनन्? अथवा राक्षसहरूको विनाशकाल आइरहेको छ र तिमी तथ्य कुरा स्वीकार्न तयार छैनौ? यस अगाडिको कथनले त मैथिली सीतामा सामान्य गृह कार्य सञ्चालन तथा पारिवारिक सन्तुलन कायम राख्ने नारी सुलभ गुण मात्र होइन, किन्तु राजनीति सम्बन्धी गुण समेत भएको कुरा साबित गर्छ। जस्तो उनी भन्छन्, अकृतात्मानमासाद्य राजा न मनयेरतं समृद्धानि विनश्यन्ति राष्ट्राणि नगराणि च। अर्थात् आत्मसंयम नभएको, अनीतिको बाटोमा लागेको राजाको समृद्धि, सम्पन्न राष्ट्र र नगर पनि नष्ट भ्रष्ट भएर जान्छन्। हे राक्षस राज रावण, चञ्चल इन्द्रियको अनुगामी भएर मुग्ध बनेको तिम्रो पनि त्यही स्थिति हुने छाँट छ। यसरी सावधानीपूर्वकका वचनले सम्झाउँदा पनि आफ्नो दुर्भावना त्याग्न नसक्ने रावणप्रति वीर पत्नी सीताको स्वाभिमानले शिखर छुन्छ र उनी निर्धक्कसित फटकार्दै उसलाई भन्छन्, कर्तव्य र अकर्तव्यको ख्याल नराख्ने त अनार्यका दुवै आँखा भुइँमा किन झर्दैनन्, जो निर्लज्जताका साथ परस्त्रीलाई हेरिरहन्छन्। यसबाट विधिको विधान यही रहेछ भनी सिद्ध हुन्छ कि तँलाई यसै निमित्तबाट मर्नुपर्छ। यो हो जनक नन्दिनीको सतीत्व र स्वाभिमानको मूर्त रूप। बलियोले निर्धोलाई सताउने, स्वाधीन गराउने जस्तो कुरा मनुष्य जीवनका विवशता हुन्। हुन पनि स्वतन्त्रता गुमेको पराधीन जीवन जतिको कष्टकर कुरा केही हुँदैन। यो विवशताप्रति सीता निन्दा र खेद व्यक्त गर्दै भन्छन्, धिगस्तु खलु मानुष्यम धिगस्तु परवश्यताम न शक्यम यत् परित्यक्तु मामच्छन्देन जीवितम। समयमा आउनुपर्ने सजगता जानकी सीतामा भरपुर पाइन्छ। रामको दूतका रूपमा लङ्का पुगेपछि हनुमानले आफूलाई प्राथमिक परिचय गराउँदा उनी हतपत्त त्यसलाई स्वीकार गरिहाल्दिनन्। पराधीनको यस अवस्थामा आफू उपर जस्तोसुकै षड्यन्त्र रचिन सक्छ। त्यसैले जोसुकै कथनमा बिना सम्झी बुझी विश्वास गर्न नहुने वस्तु तथ्यलाई उनले राम्रैसित आत्मसात गरेकी छन्। अरू जेसुकै हुन्, पत्नीत्वपछि नारीमा हुनुपर्ने अर्को प्रमुख गुण हो मातृत्व।
मातृत्व बिनाको नारीत्व शुष्क बन्छ, रुखो देखिन्छ। जानकी सीतामा यो गुण पनि भरिपूर्ण देखिन्छ। युद्धमा रावणको वधपछि तुरुन्त यो कुराको खबर श्रीरामबाट आफ्ना विश्वासिला पात्र हनुमान मार्फत सीता समक्ष पुर्याइन्छ। यहाँ पालो पहरा गरिरहेका राक्षसीहरू यथावत कार्यरत थिए। आफ्नो स्वामीको मनसाय पूर्तिमा सहयोगिनी बन्न उनले सीतालाई उत्साहित गराउने, नमान्दा डराउने, धम्काउने समेत गरेको कुरा हनुमानले प्रत्यक्ष देखेका थिए। यतिखेर त्यसको प्रतिफल चखाउने रूपमा जानकी सीता आज्ञा मान्दै हनुमान भन्छन्, माता जानकी, मलाई त्यो दारुण कर्म गर्न अनुमति मिलोस् जसले गर्दा मुट्ठी, दाँत, नङ्ग्रा आदि टोक्दै र चिथोर्दै धेरै बेर लाएर हजुरलाई सताउने यी डङ्किनीहरूलाई एक एक गरी मार्छु। तर प्रत्युत्तरमा सीता भन्छिन्, कपिवर, सेवकको कर्म र धर्म हुन्छ स्वामीको आशय अनुसार व्यवहार गर्नु। त्यसै अनुसार यिनीहरूले पनि मलाई सताउने, तर्साउने गरेका हुन्। यस कुराका लागि यिनीहरूमा दोषारोपण गर्नु भुल हुनेछ। यसबाट सीतामा क्षमा धर्म कति धेरै थियो स्पष्ट हुन्छ। वस्तुतः क्षमा नै सबैभन्दा ठुलो धर्म हो। शास्त्रमा क्षमायाम तिष्ठते धर्म भनेर धर्म क्षमामा रहन्छ, अड्दछ भनिएको छ। आफू यति क्षमाशाली सीताको उत्तरार्ध जीवन पनि त्यति सुखकर रहेन। अयोध्याको कुनै एक धोबीले एक दिन आफ्नी पत्नीलाई धम्क्याउने क्रममा नकचरो राम जस्तो अर्काको घरमा बसेर आएकी पत्नीलाई म स्वीकार्न सक्दिन भनी व्यक्त गरेको कटु वचन जब आफ्ना गुप्तचरहरूबाट राम सुन्नुहुन्छ, तब लोकापवादबाट पर बस्न राजा रामचन्द्रले सीतालाई अनिच्छावश परित्याग गर्नुहुन्छ। रामबाट परित्यक्त भएसँगै 14 वर्षको वनवासको पीडा, त्यसमाथि रावणको अपहरणमा परेर बल्ल तल्ल जोगिएर अयोध्या फर्केकी सीताको जीवनमा पुनः दुःखको पहाड खस्छ। यस्तो स्थितिमा पनि उनले धैर्य नगुमाई वाल्मीकि ऋषिको आश्रममा शरण लिई आफ्ना 2 पुत्र कुश र लवलाई उचित शिक्षा, दीक्षा र संस्कार दिँदै हुर्काउँछिन्। पछि लवकुश ठुला भएपछि र सीताको बारेमा सत्य तथ्य सबैले थाहा पाएपछि लवकुशलाई अयोध्या ल्याई रामको उत्तराधिकारी बनाइन्छ। सीता चाहिँ धरतीबाट पैदा भएकीले धरतीभित्रै विलीन बनी नारी चोला समाप्त गर्छिन्। नेपालको दक्षिणतर्फ भारतसित सिमाना जोडिएको धनुषा जिल्लामा जनकनन्दिनी सीताको नाममा एक भव्य मन्दिर छ, जसलाई जानकी मन्दिर भनिन्छ। करिब 16-17 वर्ष लगाई विक्रम सम्वत 1967 मा निर्माण कार्य सम्पन्न भएको मुगल र राजपूत शैलीको मिश्रण रहेको यो मन्दिरको निर्माण गर्न भारतको मध्य प्रदेशकी टिकमगढकी रानी वृषभानु कुमारीले 9 लाख चाँदीको असर्फी उपलब्ध गराएकी थिइन्। त्यसै आधारमा यो मन्दिरलाई 9 लाखा मन्दिर पनि भनिन्छ। मन्दिर बन्नु पूर्व यो ठाउँ घना जङ्गल थियो। 17औं शताब्दीमा भारतको राजस्थानबाट नेपालमा तीर्थाटनका लागि आएका शुरकिशोर दास वैष्णव नाम गरेका एक ठुला सन्तले सपनामा निर्देशन पाए अनुसार यस ठाउँमा उत्खनन गरी हेर्दा सीताको सुनको प्रतिमा फेला परेकाले यसै ठाउँमा सीताको जन्म भएको हो भन्ने जनश्रुति रहँदै आएको छ। सन्त शुरकिशोर दासकै पहलमा हालको जनकपुर धामलाई प्रकाशमा ल्याउने काम भएको हो। नेपालका सेनवंशी राजाहरूले जानकी मन्दिरको गुठीका लागि 1400 बिघा जग्गा दान गरेको ऐतिहासिक प्रमाण पाइन्छ। यहाँ प्रत्येक मार्ग शुक्ल पञ्चमीमा धुमधामका साथ राम सीताको विवाह महोत्सव सम्पन्न हुन्छ। राम मन्दिरबाट झाँकीसहित विशेष सजधजका साथ रामको जन्ती निकालिन्छ, जसमा हालका वर्षहरूमा अयोध्याबाट दल बलका साथ डोला लिएर आउने विशाल बारात पनि मिसिन्छ। यो डोला रङ्गभूमि पुगेपछि जानकी मन्दिरबाट सीतालाई विशेष सजी सजाउ डोलामा राखी त्यही ल्याइन्छ। त्यसपछि मैथिल विधि र परम्परा अनुसार
बाजा गाजाका साथ भव्य रूपमा राम सीताको विवाह संस्कार सम्पन्न गरिन्छ। त्यसै भएर यो दिनलाई विवाह पञ्चमी पनि भनिन्छ। यस अवसरमा भजन कीर्तन, रामलीला र झाँकी प्रदर्शन एवं रामायण पाठ तथा व्याख्यान पनि हुन्छ। यस अतिरिक्त सीता जयन्ती, रामनवमी जस्ता पर्वमा पनि यहाँ विशेष पूजा उत्सव हुन्छ। यसरी आर्य नारीमा हुनुपर्ने सबै गुण र विशेषताले युक्त भएकी राजा रामकी पटरानी सीतामा यी शब्द सुमन अर्पण गरी प्रसङ्ग समाप्त गरिन्छ। सीताको अनन्त चरित्र सिन्धुको यो एक थोपा बिन्दु हो। उद्भव स्थिति संहारकारिणीं क्लेशहारिणीं सर्वश्रेयस्यकरीं सीतां नतोऽहं रामवल्लभां। भर्खरै प्रस्तुत गरिएको सीता जयन्ती विशेष अङ्क श्रद्धेय गुरु चेतोनाथ शर्मा आचार्यजीको हाम्रा धार्मिक चाडपर्व नामक पुस्तकबाट साभार गरिएको हो। धन्यवाद।